Dear class 11 students, welcome once again. This is our second biology class. आज म तिमीहरुलाई अस्तिको युनिट 1 को सेकेन्ड च्याप्टर स्टार्ट गर्छु अनि सेकेन्ड च्याप्टर छ हाम्रो टैक्सोनॉमी एन्ड सिस्टमैटिक. क्लास 10 मा तिमीहरुको सायद टैक्सोनॉमी छ हैन. टैक्सोनॉमी तिमीहरुले क्लास 10 मा पढेको जस्तो लाग्छ र यो पनि तिमीहरुको निम्ति रिक्याप नै हो. त्यसले गर्दाखेरि राम्ररी ध्यान दियो भने बुझिहाल्ने टपिक छ. सो टैक्सोनॉमी भन्ने शब्द ल्याटिन वर्डबाट आएको हैन. टैक्सोनॉमी भनेको that branch of science हैन, which includes identification, nomenclature and classification of organism. So taxonomy लाई हामीले डिफाइन गर्दाखेरि के भन्न सक्छौं? Taxonomy is the branch of science which includes identification, nomenclature and classification of organisms. अब टपिक मा हाम्रो taxonomy and systematic छ. त्यसले गर्दा taxonomy डिफाइन गरेपछि अब systematic के हो त्यसलाई पनि हामी डिफाइन गरिहालौं. Systematic is the scientific study of the kinds and diversity of organisms and of all relationships among them. हैन. So relationships among them भन्दा हामीले के बुझ्छ? कस्तो relationship? Evolutionary relationship. So taxonomy र systematic मा मेन भिन्नता के छ भनेर भन्दाखेरि हामीले के भन्न सक्छौं? The main difference between taxonomy and systematic is that taxonomy is involved in the classification and naming of organisms. Taxonomy ma ke involved huncha? Classification and naming of organisms. बुझ्छ हैन? क्लासिफाई गर्नु, similarities dissimilarities हेरेर क्लासिफाई अनि नेमिङ भनेको नाम दिनु हैन. Whereas systematic is involved in the determination of evolutionary relationship of organisms. बुझ्यो? systematics मा चाहिँ के आउँछ? It involves the determination of evolutionary relationship of organisms. Evolution भनेको बुझ्छ कहाँ ancestors को हो, कहाँबाट इभल्भ हुँदै आएको हैन, त्यो relationships पनि हामीले systematics मा पाउँछौं. अब यो पछि नेक्स्ट छ हाम्रो taxonomic hierarchy. Linear hierarchy भनेर त तिमीहरुले सायद क्लास 10 मा पढेको होला हैन. सो हामीले के भन्न सक्छौं भन्दाखेरि taxonomic hierarchy भन्दा चाहिँ हामीले के भन्छौं भने taxonomic hierarchy is the systematic framework of classification formed by arrangement of taxonomic groups in a definite order starting from higher category to lower category. हैन. तिमीहरुले लिनियन अथवा लिनियस को पढेको हो, लिनियन हायरार्की हैन, जसमा हायर क्याटेगोरी के थियो? हायर क्याटेगोरी किंगडम थियो हैन. अनि लोअर अथवा लोएस्ट मा हाम्रो थियो स्पीशीज हैन. अब यो लिनियन हायरार्की अथवा टैक्सोनोमिक हायरार्की लाई मैले यहाँनिर जुन चाहिँ पिरामिडको यसमा छ त्यसमा हेर त. सो हायर क्याटेगोरीमा के छ? हाम्रो बेस सबभन्दा ठुलो हुन्छ हैन. त्यसमा कलरले पनि डिस्टिंग्विश गर्न सक्छ. सो बेसमा हाम्रो के छ? किंगडम हैन. किंगडम पछि के आउँछ? फाइलम. आफ्टर फाइलम क्लास हैन. क्लास पछि अर्डर. अर्डर पछि फ्यामिली हैन. फ्यामिली पछि जीनस र सबभन्दा लास्टमा हाम्रो छ स्पीशीज. एपेक्समा हेर, टुप्पोमा पर्पल कलरको के छ? स्पीशीज. सो स्पीशीज इज द स्मलेस्ट युनिट अफ टैक्सोनोमिक हायरार्की हैन. क्लासिफिकेसनमा सबभन्दा स्मलेस्ट युनिट के हो? स्पीशीज. यो त तिमीहरुलाई थाहा भएको हैन. अब यो चाहिँ मैले जुन चाहिँ भने त्यो चाहिँ हो लिनियर हायरार्की हैन. उसको समयमा अहिलेको भन्दा कम्ती नै थियो स्पीशीजहरु हैन. अहिले स्पीशीजको उयो बढेर गएको छ हैन. त्यसले गर्दा क्लासिफिकेसनमा पनि अझै बीचमा
के अरे सब क्लास सब भनेर अथवा सुपर भनेर अझै इन्सर्ट गर्दै थुप्रै त्यसलाई इन्क्रिज गरेको पनि हुनसक्छ हैन। अब क्लासिफिकेसन अफ हायरार्कीमा हामीले के भन्न सक्छौँ, अब पहिला हामीले क्लासिफिकेसन अफ प्लान्ट्सलाई हेरौँ अरे सपोज इन द क्लासिफिकेसन अफ द प्लान्ट्स द क्याटेगोरिज आर के हुन्छ, सबभन्दा माथि पहिला के आउँछ, अघिकै जस्तो किङडम हैन। किङडम भन्दाखेरि कुन चाहिँ किङडम, प्लान्ट किङडम, त्यो हामीलाई याद छ प्लानेटी हैन। किङडम पछि डिभिजन, डिभिजन पछि क्लास, क्लास पछि अर्डर, अर्डर पछि फ्यामिली, फ्यामिली पछि जिनस र अन्तमा स्पिसिस हैन। अब यो त बुझ्यो हैन। द लोएस्ट क्याटेगोरी बिङ स्पिसिस एन्ड द हायेस्ट क्याटेगोरी के हो यहाँनिर, किङडम हैन। प्लान्ट किङडमलाई अथवा प्लान्टलाई क्लासिफाई गर्दाखेरि हामीले हायेस्ट क्याटेगोरीमा के भन्न सक्छौँ, किङडम, र सबभन्दा लोएस्टमा के आउँछ, स्पिसिस। बुझ्दैछ हैन। सिन्स द टाइम अफ द लिनियस द फर्स्ट ट्याक्सोनोमिस्ट, लिनियसलाई हामीले फर्स्ट ट्याक्सोनोमिस्ट भनेर भन्छौँ हैन, हु स्ट्याब्लिस अ डेफिनेट हायरार्की, जसले चाहिँ के स्ट्याब्लिस गरेको, डेफिनेट हायरार्की। द्याट मिन्स अघि हामीले जुन चाहिँ भने किङडम सबभन्दा माथि अनि स्पिसिस सबभन्दा लोएस्टमा हैन। द नम्बर अफ द नोन स्पिसिस हेज इन्क्रिज्ड इनर्मसली। अहिले हो कि होइन, त्यो समयभन्दा यो समयमा नम्बर अफ स्पिसिस के भएको छ, इन्क्रिज भएको छ हैन। नम्बर अफ स्पिसिस इन्क्रिज भएकोले गर्दाखेरि ओरिजिनल बेसिक क्याटेगोरिज जुन चाहिँ छ त्यो पनि स्प्लिट भएर अहिले त्यसमा एडिसनलहरू हालिएको छ। इन द प्रोसेस द मेजोरिटी ह्याभ बिन एस्टाब्लिस्ड बाई कम्बाइनिङ द प्रिफिक्स सुपर और सब। के लगाइन्छ, प्रिफिक्स अगाडिपट्टि सब अथवा सुपर हैन, विथ द ओरिजिनल क्याटेगोरी। जस्तै अर्डरमा भन्यौँ भने सुपर अर्डर हैन, अर्डर सब अर्डर हो, त्यसरी लगाइन्छ। बुझ्यो कि बुझेन। अनि हामीले फ्यामिलीमा पनि भन्न सक्छौँ हैन, सुपर फ्यामिली, फ्यामिली, सब फ्यामिली हैन, यसरी मेन्सन गरिएको हुन्छ। फर्दर हामी के भन्न सक्छौँ, a new category has been imposed between genus and family, जसलाई के भनिन्छ, ट्राइब भनिन्छ। बुझ्यो, जिनस र फ्यामिलीको बिचमा ट्राइब पनि हुन सक्छ। वर्टिब्रेट प्यालेन्टोलोजिस्टहरूले के गर्छ भने दे फ्रिक्वेन्टली युज अ क्याटेगोरी बिट्विन दि अर्डर एन्ड क्लास। अर्डर र क्लासको बिचमा उनीहरूले एउटा क्याटेगोरी चलाउँछ। द्याट क्याटेगोरी इज कल्ड कोहोर्ट, COHORT हैन। अब त्यो बाहेक सब क्लास, सब अर्डर भन्छ नि हैन, सबको मुनि चाहिँ के चलाउन सकिन्छ, इन्फ्रा क्लास, इन्फ्रा अर्डर हो, त्यसरी हालिएको हुन्छ हो। नेक्स्ट हाम्रो छ अब लिनियसको हायरार्कीको मेरिट्स के छ। अब अहिले हामीले भन्दैछौँ लिनियसको टाइममा किङडमदेखिको टक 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 होइन, फाइलम त्यसरी थियो स्पिसिससम्म हैन। पछिकोहरूले बिचमा अरू क्याटेगोरिज हाल्दै गयो। अघि मैले प्रिफिक्समा भनेको थिएँ सब सुपर भन्दै हैन, त्यसरी हाल्दै गयो। भन्नुको मतलब लिनियसको जुन चाहिँ हायरार्की छ त्यो के छ, फ्लेक्सिबल छ हैन, इट इज नट स्ट्याटिक हैन, फ्लेक्सिबल छ। फ्लेक्सिबल छ भन्नुको मतलब इट परमिट्स द प्रपोजल अफ अल्टरनेट मोडल्स अफ रिलेसनसिप। बुझ्यो कि बुझेन, त्यो चाहिँ भयो उसको मेरिट्स हैन। अब यो बाहेक हामीले क्लासिफिकेसनमा जुन चाहिँ टर्म्सहरू चलाउँदैछौँ त्यसलाई अलिअलि डिफाइन गरौँ। सबभन्दा पहिला स्पिसिस। स्पिसिस मैले अघि नै भनिहालेँ, इट्स द युनिट अफ क्लासिफिकेसन, स्मलेस्ट युनिट अफ classification. So species is a group of individuals exhibiting similar morphological character which breed to produce their own kind. अब स्पिसिसले के गर्नु सक्छ, they can breed to produce their own kind भन्दैछ हैन, त्यो भयो स्पिसिस। नेक्स्ट इज
स्पिसिसको माथिपट्टि हाम्रो आउँछ जिनस हैन जिनसले के बुझाउँछ भन्दाखेरि जिनस टर्म केलाई दिएको छ जिनस इज द टर्म गिवन टु द ग्रुप अफ क्लोजली रिलेटेड स्पिसिस जति पनि क्लोजली रिलेटेड स्पिसिसहरु छ दे कम्स अन्डर जिनस अब जिनसको माथिपट्टि आउँछ हाम्रो फ्यामिली हैन फ्यामिलीमा इट रिप्रेजेन्ट्स अ ग्रुप अफ जेनेरा which show more similarity to each other एका अर्कामा अझै धेरै similarities भएको चाहिँ केमा आउँछ फ्यामिलीमा आउँछ फ्यामिली देखिको नेक्स्टमा आउँछ हाम्रो माथिपट्टि order हैन order represents group of families showing resemblance in only few characters मा मात्र resemble गर्नेलाई they comes under एउटा order बुझ्यो कि बुझेन अब अर्डर देखिको माथि हाम्रो आउँछ क्लास क्लास भन्दा के बुझ्छौं इट रिप्रेजेन्ट्स अर्गानिजम अफ रिलेटेड अर्डर्स रिलेटेड अर्डर्सहरु एउटा क्लासमा आउँछ क्लास देखिको माथि सबभन्दा हायर क्याटेगोरीमा आउँछ हाम्रो किंगडम हैन किंगडममा चाहिँ किंगडम इज द हाईएस्ट category of classification including all organisms which share marked common characters अब यहाँनिर राम्ररी बुझ्नु पर्यो हैन सजिलो छ marked common characters भएको डल्लै एउटा किंगडममा all plants are placed under the kingdom plant kingdom or planety त्यसरी नै डल्लै animals comes under the kingdom Animalia or animal kingdom बुझियो हैन अब यो the plants and animals are arranged according to the above scheme भनेको चाहिँ मैले अहिले जुन चाहिँ तिमीहरुलाई भने किंगडम देखिको स्पिसिस सम्म हैन अनि this arrangement denotes their systematic position त्यसलाई चाहिँ हामीले के भन्छौं systematic position अब सिस्टमैटिक पोजिसन भन्दाखेरि सबभन्दा पहिला हामीले के आउँछ भने माथि किंगडम पछि फाइलम हैन फाइलम पछि क्लास पछि अर्डर पछि फ्यामिली हैन फ्यामिली पछि जिनस अनि अन्तमा आउँछ हाम्रो स्पिसिस हैन अनि हामीले यसलाई चाहिँ भन्छौं सिस्टमैटिक पोजिसन अब सपोज ह्युमन बीइङ मान्छेको सिस्टमैटिक पोजिसन हामीले भन्नु पर्यो अरे सपोज तिमीहरुको किताबमा थुप्रै सिस्टमैटिक पोजिसन छ मैले यहाँनिर एउटा भन्दै छु तिमीहरु अरु पनि हेर्नु पी प्लान्ट केहरुको छ बुक्समा यु क्यान गो थ्रु दैट एउटा चाहिँ म गर्छु यहाँनिर सिस्टमैटिक पोजिसन अफ ह्युमन बीइङ किंगडम एनिमालिया कुन चाहिँ किंगडममा आउँछ मान्छे एनिमल किंगडममा व्हिच इज कॉल्ड एनिमालिया हामी केमा आउँछौं फाइलम कॉर्डाटा कॉर्डेट्स भएकोले गर्दा फाइलम कॉर्डाटा क्लास मेमेलिया तिमीहरुलाई थाहा छ मेमेलियन क्यारेक्टरिस्टिक फीचर्स प्रेजेन्स अफ हेयर हैन वार्म ब्लडेड they give birth to their young ones हैन they suckle their young ones with the milk भन्ने characteristic features mammals को तिमीहरुलाई थाहा छ क्लास भयो मेमेलिया त्यसरी नै अब अर्डर हो हाम्रो प्राइमेट्स ह्युमन बीइङ केमा आउँछ प्राइमेट्स हैन आर्बोरियल लाइफ भएको विशेष गरेर ट्रीजहरुमा बस्ने हैन लिभिङ इन द ट्रीजहरु हो हैन तिनीहरु चाहिँ भयो प्राइमेट्स फ्यामिली ह्युमन बीइङ कुन चाहिँ फ्यामिलीमा आउँछ होमिनिडी HOMINIDAE जिनस होमो अनि स्पिसिस सेपियन्स बुझ्यो हैन यो चाहिँ भयो हाम्रो सिस्टमैटिक पोजिसन अफ द ह्युमन बीइङ अब अरु पनि सिस्टमैटिक पोजिसन छ किताबमा हेर मैले भने हैन यसरी लेखिन्छ तिमीहरुले प्र्याक्टिकल्समा डायग्राम बनाएर हैन सिस्टमैटिक पोजिसन लेख्दा पनि यही प्रकारले लेख्छौ अब यो पछि छ हाम्रो सिस्टमैटिक पोजिसन पछि छ हाम्रो सिलेबसमा नोमेनक्लेचर
हैन नोमेनक्लेचर भनेको नेमिङ नाम दिनु हैन नोमेनक्लेचर deals with the determination of correct scientific name to a known plant or animal plant अथवा animal लाई correct scientific name दिनु त्यसलाई भन्छौं हामीले nomenclature nomenclature भनेको नेमिङ nomenclature मा हाम्रो छ binomial nomenclature अब यहाँ bi by means two हैन two words हुन्छ अथवा two names दिएको हुन्छ binomial nomenclature अब binomial nomenclature मा साइन्टिफिक नेम दिएको हुन्छ प्लान्ट अथवा एनिमल लाई हैन जुन चाहिँले चाहिँ के बुझाउँछ जुन चाहिँ साइन्टिफिक नेमले चाहिँ के बताउँछ हामीलाई कोही पनि कन्फ्युजन नहोस् हैन युनिभर्सली इन्टरनेसनली विश्वमा नै त्यसलाई एउटै नामले चिनोस् भनेर साइन्टिफिक नेम दिएको हुन्छ अब जस्तै कुकुरलाई हामीले कुकुर भन्छौं नेपालीमा हैन हिन्दीमा कुत्ता इंग्लिशमा डग विभिन्न भाषामा विभिन्न नाम हुन्छ हैन तर साइन्टिफिक नेम जुन चाहिँ दिएको छ साइन्टिफिक नेमले चाहिँ इन्टरनेसनली अथवा विश्वमा नै त्यसलाई एउटा नामले नै चिन्छ त्यसले गर्दाखेरि देयर विल बी नो कन्फ्युजन To clear the confusion in naming the organism, Linnaeus proposed a definite system of naming the organism in 1758 known as binomial nomenclature. First को रहेछ propose गर्ने Linnaeus कहिले 1758 मा So binomial nomenclature मा के हुन्छ it combines the name of genus signifying the particular species with the genus. The system is also known as binary system or two naming system. दुईवटा वर्ड भएकोले गर्दाखेरि यसलाई two naming system पनि भन्छ जस्तै mango को scientific name हो Magnifera indica. Magnifera indica. Linnaeus first used the system of binomial nomenclature in his book Species Plantarum. अब कोही बेला स्पीशीज प्लान्टेरम कोले लेखेको अथवा के हो भनेर अब्जेक्टिभमा सोध्छ त्यसले गर्दाखेरि तिमीहरुले त्यो पनि मार्क गरिराख्नु बुझ्यो अब बाइनोमियल नोमेनक्लेचर भनेको बुझ्यो दुईवटा नाम दिएको हुन्छ दुईवटा वर्डले बनिएको नाम साइन्टिफिक नेम प्लान्ट अथवा एनिमललाई दिएको हुन्छ प्रपोज गर्ने लिनियस 1758 मा अब हामी अर्कोमा जाउँ ट्राइनोमियल नोमेनक्लेचर ट्राई मिन्स 3 अब यहाँनिर तीनवटा वर्डले साइन्टिफिक नेम बनिएको हुन्छ त्यसलाई भनिन्छ ट्राइनोमियल nomenclature. When in the scientific name of an organism, a sub-specific name is included whereby it will consist of 3 words, then it is called trinomial nomenclature. Just an example, scientific name of a modern man, Homo sapiens sapiens. तीनवटा भयो हैन फर्स्टमा के This is your generic name, Homo, है ना? Sapiens, sapiens, 1, 2, 3. 3 word भएकोले गर्दा this is called trinomial nomenclature. त्यस्तै परेवाको हैन pigeon को scientific name लाई हेर्यौं भने Columba livia domestica. तीनवटा भयो हैन त्यसलाई भनिन्छ ट्राइनोमियल नोमेनक्लेचर बुझ्दैछ बाइनोमियल ट्राइनोमियल हैन नोमेनक्लेचर भनेको कुनै नोन प्लान्ट एन्ड एनिमललाई साइन्टिफिक नेम दिनु किन भन्दाखेरि कन्फ्युजन नहोस् भनेर हैन अब यो पछि हाम्रो आउँछ रुल्स अफ नोमेनक्लेचर अब यो जुन चाहिँ नेमिङ अफ साइन्टिफिक नेमिङ जुन चाहिँ छ त्यसको पनि रुल्स छ हैन
अब रुल्स तिमीहरूको बुकमा हेर्यौँ भने तिमीहरूले 6-7 वटा पोइन्ट्स थुप्रै पाउँछौ, 1-2 वटा म डिस्कस गर्छु आज। त्यो किताबमा तिमीहरूले हेर्नु हैन। रुल्स अफ नोमेनक्लेचरमा नम्बर 1 मा हामीले के भन्न सक्छौँ, नेम्स गिभन टु प्लान्ट्स एन्ड एनिमल्स प्रायर टु द पब्लिकेसन अफ सिस्टेमा नेचुरी 10th editions आर नट एक्सेप्टेबल। हेर है, सिस्टेमा नेचुरी भन्ने जुन चाहिँ किताब लिनियसको छ त्यसको 10th edition भन्दा अघिको पब्लिकेसन्सलाई एक्सेप्टेबल मानि लिँदैन, त्यो दिएको नामलाई मानि लिँदैन हैन। अब नेक्स्टमा छ हाम्रो नम्बर 2 मा, नेम शुड बी रिटन इन ल्याटिन और इट्स डेरिभेटिभ्स। जहिले पनि साइन्टिफिक नेम केमा हुनुपर्छ, ल्याटिनमा अथवा त्यसको डेरिभेटिभ। Both the generic and scientific name must be written in italics. केमा लेखिनुपर्छ, इटालिक्समा। इङ्ग्लिसमा पढेको छ, इटालिसाइज त जान्दैछ हैन, अलिकति भिन्दै अक्षरमा लेखिएको हुन्छ। किताबमा हेर, साइन्टिफिक नेम जति डल्लै के हुन्छ, इटालिक्समा लेखिएको हुन्छ। अनि हामीले हातले लेख्दाखेरि हामीले इटालिक्समा लेख्दैनौँ न, हामीले चाहिँ त्यसलाई के गर्छौँ, यसरी अन्डरलाइन गर्छौँ। जेनेरिक नेमलाई अलग्गै, स्पेसिफिक नेमलाई अलग अलग हामीले के गर्छौँ, अन्डरलाइन गर्छौँ। अनि जीनस स्टार्ट्स विथ अ क्यापिटल लेटर। यहाँ हेर इक्जाम्पल, म्याग्निफेरा इन्डिकामा अगाडिको जेनेरिक नेम हो। जीनस जहिले पनि केबाट सुरु हुनुपर्छ, क्यापिटल लेटरबाट। अनि स्पिसिस अथवा स्पेसिफिक नेम जहिले पनि केबाट स्टार्ट हुनुपर्छ, स्मल लेटरबाट। The genus starts with a capital letter and the species begins with a small letter. बुझ्यो हैन, फर्स्ट को क्यापिटल लेटरबाट, पछिको स्पिसिस केबाट, स्मल लेटरबाट। यसमा वी क्यान गिभ अनदर इक्जाम्पल, द्याट इज सोलानम ट्युबरोसम। के हो सोलानम ट्युबरोसम भनेको, तिमीहरूले पढेको हो, पोटेटो हैन। आलुलाई हामीले के भन्छौँ, साइन्टिफिक नेम सोलानम ट्युबरोसम। हेर स्लाइडमा, सोलानममा एस के भएको छ, क्यापिटल लेटरबाट बिगिन भएको छ, अनि ट्युबरोसम टी स्मल लेटरबाट। अब नेक्स्ट नम्बर 4 मा हामी के भन्न सक्छौँ, ओन्ली अ सिंगल भ्यालिड नेम फर इच काइन्ड अफ अर्गानिजम इज परमिटेड। एउटा अर्गानिजमलाई एउटै नाम मात्रै, एउटै भ्यालिड नेम मात्रै दिइन्छ, त्यसलाई अर्को नाम दिन पाइँदैन। बुझ्यो, कोही बेला डिफ्रेन्ट वर्कर्सले भिन्दै भिन्दै जग्गाबाट एउटै स्पिसिसलाई दुईटा नाम दियो भने जसले फर्स्ट पब्लिस गर्छ उसकै नाम आउँछ, त्यो जसलाई हामीले ल अफ प्रायोरिटी भनेर भन्छौँ। अब नम्बर 5 मा हामी, द नेम अफ द अथर हु फर्स्ट डिस्क्राइब अ स्पिसिस इज अल्सो एडेड टु एन एब्रिभिएटेड फर्म आफ्टर द नेम अफ द स्पिसिस। अब फर्स्ट जो साइन्टिस्टले हैन, जो अथरले अर्गानिजमलाई डिस्क्राइब गरेको छ, त्यो अथरको नाम हामीले साइन्टिफिक नेमको पछाडिपट्टि एब्रिभिएसनमा लेख्नु सक्छौँ। जस्तै यहाँनिर यहाँ हेर, म्याग्निफेरा इन्डिका, आई राइट हियर अगेन, म्याग्निफेरा इन्डिका हैन। यसमा तिमीहरूले किताबमा हेर्यौ भने किताबमा के देख्न सक्छौ, पछाडिपट्टि यस्तो लेखेको LINN हैन, भनेको मतलब अथरको नाम हो, लिनियसले गरेको हुनाले हैन, फर्स्ट डिस्क्राइब गरेको हुनाले यसको पछाडि हामी LINN यसरी अथरको नाम लेख्नु सक्छौँ। सो यो मैले 1-2 वटा रुल्स अफ नोमेनक्लेचर डिस्क्राइब गरेको तिमीहरूको किताबमा छ, गो थ्रु द्याट। त्यसमा हाम्रो 1-2 वटा टर्म्स छ, जस्तै ल अफ प्रायोरिटी हैन। ल अफ प्रायोरिटी भनेर हामीले केलाई भन्न सक्छौँ भन्दाखेरि, अघि मैले तिमीहरूलाई भने फर्स्ट प्रपोज जसले गर्छ उसकै नामलाई उसले दिएको नामलाई मानिलिन्छ हैन, द्याट इज कल्ड ल अफ प्रायोरिटी। अर्को छ हाम्रो सिनोनिम्स हैन। अब अर्को मान्छेले नाम दिएको छ भने त्यसलाई हामीले एज अ सिनोनिम लिन सक्छौँ हैन।
अर्को टर्म छ हाम्रो होमोनिम्स होमोनिम्स चाहिँ कति बेला हुन्छ भन्दाखेरि when identical names are given in two different taxa दुईटा भिन्दा भिन्दै ट्याक्सालाई के दिएको छ भने आइडेन्टिकल नाम दिएको छ भने त्यसलाई हामीले के भन्छौं होमोनिम्स